सिटिजन डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टी, जसमा सिटिजन डिस्कसन फोरम बृहत्तर राजनीतिक शक्ति निर्माणका लागि गत 1.5 वर्षदेखि नियमित रूपमा बहस चलाउँदै आएको विभिन्न पेसाकर्मी, अभियानकर्मी र राजनीतिक पृष्ठभूमि भएका व्यक्तिहरूको समूह हो। त्यस्तै राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र नेपालीको नाम र शानका लागि 2071 सालमा भ्रष्टाचार विरोधी अभियानका रूपमा स्थापना भएको राष्ट्रिय जनता दरबार अभियान यसै वर्ष गत वैशाखमा राष्ट्रिय जनता दरबार पार्टीमा परिणत भएको पार्टी हो र विवेकशील साझा पार्टी एकै पुस्तामा यो देशको रूपान्तरण गर्ने लक्ष्यका साथ 2074 सालमा स्थापना भएको पार्टी हो। हाम्रो पार्टीको लक्ष्यलाई यहाँहरूले बोर्डमा पनि देख्न सक्नुहुन्छ। यहाँ हामीले राखिरहेका छौँ। विचारभन्दा माथि देश भन्ने नाराका साथ विवेकशील साझा पार्टीका प्रमुख एजेन्डाहरू निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, निःशुल्क र गुणस्तरीय स्वास्थ्य र सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण र सुशासन, अर्थतन्त्रको नियन्त्रण र अर्थतन्त्रको उद्वेलन र रोजगारी सृजना, सरकारी वेतनदारीहरूको युनियन खारेजी, स्थानीय तहलाई पुनर्संरचना गर्दै संघीयताको खारेजी, धर्मनिरपेक्षताबारे जनमत संग्रह, धर्म, पहिचान, संस्कृति, सम्पदाको संरक्षण, साथै आरक्षण, समावेशिता र सामाजिक न्याय हाम्रो पार्टीले लिएको मुख्य एजेन्डाहरू हुन्। यति भन्दै अब कार्यक्रमलाई धेरै ढिला नगरिकन म अगाडिको चरणमा प्रवेश गराउन चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, विवेकशील साझा पार्टीले कुनै पनि औपचारिक कार्यक्रमहरू गर्दा अक्सर गरिने आसन ग्रहण बिना नै कार्यक्रमहरू गर्ने गर्दछ। तसर्थ हाम्रा आजका वक्ताहरू तथा सम्पूर्ण नेतागण यो मञ्चको अगाडि दर्शक दीर्घामा नै उपस्थित हुनुहुन्छ। अब भने म विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रज्यू, सिटिजन डिस्कसन फोरमका संयोजक कर्णबहादुर शाहीज्यू, राष्ट्रिय जनता दरबार पार्टीका अध्यक्ष एसपी शाह सारथीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब यो एकीकरणको सहमति पत्र वाचन गरिदिनु हुनका लागि विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य तथा सूचना तथा सञ्चार विभागका प्रमुख प्रकाश चन्द्र परिवारजीलाई पनि मञ्चमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश चन्द्र परियारजी, कृपया मञ्चमा आई सहमति पत्रको वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश चन्द्र परियारजीले यो सहमति पत्र वाचन गरिसक्नु भएपछि तीनैजना अध्यक्षज्यूहरूले यसमा हस्ताक्षर गर्नुहुनेछ र त्यस पछाडि हामी प्रवक्ता शरद राज पाठकज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सहमति पत्र वाचन गरिदिनु हुनका लागि पनि म उहाँलाई नै अनुरोध गर्न चाहन्छु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। म यो एकताको घोषणापत्र वाचन गर्छु। विवेकशील साझा पार्टी, सिटिजन्स डिस्कसन फोरम, राष्ट्रिय जनता दरबार पार्टी बीचको एकता घोषणापत्र मिति 2078 मङ्सिर 18 गते शनिबार। नेपालको एकीकरण भएदेखि नै नेपाल स्वाधीन, स्वतन्त्र र गौरवशाली इतिहास बोकेको तथा सांस्कृतिक, धार्मिक, प्राकृतिक र भौगोलिक रूपमा विश्वमै विशिष्ट स्थान राख्ने राष्ट्र हुँदाहुँदै पनि विकास र समृद्धिका दृष्टिबाट सधैँ नै पछि परिरह्यो र 104 वर्षको लामो हुकुमी शासनका बेलामा पनि नेपाली समाज आम रूपमा अशिक्षा, अविकास
गरिबी र कुरीतिको दुष्चक्रमा बस्न बाध्य भयो। 2007 सालमा प्रजातन्त्र स्थापना सँगसँगै देश खुला राजनीतिमा प्रवेश गरे पनि त्यसले स्थायित्व ग्रहण गर्न सकेन। 2015 सालको पहिलो आम निर्वाचनले प्रजातन्त्रलाई संस्थागत गर्ने तर्फ दिशानिर्देश गरे पनि 2017 सालमा देशले अर्को दुर्भाग्य बेहोर्न पर्यो। 30 वर्ष त्यसैमा बित्यो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि पनि राजनीतिक व्यक्ति केन्द्रित, स्वार्थी केन्द्रित र ठुलो हदसम्म विदेश आश्रित रहिरह्यो। न हामीले सुसंस्कृत राजनीतिको पद्धति बसाल्न सक्यौँ, न राष्ट्रिय हितलाई प्राथमिकतामा नै राख्न सक्यौँ। व्यवस्था परिवर्तन भएर पनि आम जनताको समस्या सम्बोधन हुन नसक्दा बाह्य शक्तिको आडमा सञ्चालित सशस्त्र द्वन्द्वपछिको बारम्बुदे सहमति र त्यसबाट विकसित हुँदै गएको राजनीतिले नेपाल राष्ट्रको आधारभूत विशेषताहरूलाई नै धुजा पारिदियो। राष्ट्रियकीकरणका नायक पृथ्वीनारायण शाहको दिव्य उपदेश, राष्ट्रिय हितलाई सर्वोपरि मानी बिपी कोइरालाहरू जस्ता नेताहरूले लिएको राष्ट्रिय एकता तथा मेलमिलापको नीति सबै गौड बने। त्यसै भएर हुनुपर्छ नेपाली कङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले 2062-63 पछिको परिवर्तनलाई हतारमा आयात गरिएको विदेशी पोसाकको संज्ञा दिएका। हतारमा आयात गरिएको विदेशी पोसाकको लाज र त्यसबाट सृजित समस्या ढाक्न खोज्दा समस्याको थुप्रो झनझन चुलिँदै गएको छ। विगत 70 वर्षमा हाम्रै छिमेकी देशहरू लगायत हामी जस्तै आर्थिक दुरावस्थाबाट गुज्रिएका संसारका अन्य कैयौँ मुलुकहरूको आमूल रूपान्तरण भइसक्दा पनि हामी भने देशको आधारभूत रूपान्तरणकै सपनामा रुमल्लिएर बस्न बाध्य भएका छौँ। हुँदाहुँदै देश यस्तो बिन्दुमा पुगेको छ कि अब समयमा सशक्त हस्तक्षेप नगर्ने हो भने नेपाल नाम मात्रको नेपाल रहनेछ र नेपालीको विशिष्ट पहिचान नै गुम्ने स्थिति छ। नेपाली समाजको हरेक तबका राजनीतिकरणले आक्रान्त छ। कतिसम्म भने सरकारी वेतनधारी युनियन खोलेर राजनीति गर्छन्, न्यायालय राजनीतिबाट अछुतो छैन। राजनीतिले नछोएको कुनै पेसागत सङ्गठन छैन। राष्ट्रपति, प्रधानमन्त्री, कर्मचारी तन्त्र, न्यायालय, प्रहरी, अख्तियार जस्ता देशका प्रमुख संस्थाहरूमाथि कसैको विश्वास छैन। सामाजिक, धार्मिक, जातीय विभाजनका विषवृक्षहरूले जरा गाडेको छ। विदेशी हस्तक्षेप नाङ्गो रूपमा बढेको छ भने देश शक्ति राष्ट्रहरूको क्रीडास्थल बनेर जाने सम्भावना बढ्दो छ। देशको अन्तर्राष्ट्रिय सम्मान पूर्णतः क्षयीकृत भएको छ। ठुला भनिएका दलका नेताहरू केवल सत्ता र पैसामा केन्द्रित रहँदा राष्ट्रिय स्वार्थ, नेसनल इन्ट्रेस्ट पूर्ण रूपमा गौड बनेको छ। यो अवस्थाबाट देशलाई जोगाउन व्यक्तिगत स्वार्थ र वैचारिक आग्रहबाट मुक्त भई सर्वप्रथम देशलाई शिरमा राख्ने शक्ति र व्यक्तिहरू एकताबद्ध हुनु आवश्यक छ। त्यसरी एकताबद्ध भई वास्तवमै इमानदार र देशभक्त राष्ट्रवादी नयाँ शक्ति निर्माण गर्न विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक गरेको दस्तावेज मार्ग परिवर्तन विचारभन्दा माथि देशलाई आधार मान्दै अगाडि बढ्नुको विकल्प छैन। सो लक्ष्य प्राप्तिका लागि देशभर सशक्त आन्दोलनमा उत्रिनु पनि आवश्यक छ। हामी कल्याणकारी लोकतन्त्रको वैचारिक आलोकमा लोकतन्त्रलाई बलियो र कल्याणकारी राज्यलाई परिणाममुखी बनाउन चाहन्छौँ। त्यसका लागि माफ गर्नुहोला, त्यसका लागि भ्रष्टाचार नियन्त्रण तथा सुशासन, सरकारी वेतनधारीहरूको युनियन खारेजी, दलीय पेसागत सङ्गठनहरूको खारेजी, दलीय विद्यार्थी सङ्गठनहरूको खारेजी, सामाजिक न्याय, रोजगारी, निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, न्यून आय भएकालाई आवास र गुणस्तरीय सार्वजनिक यातायात, वातावरण तथा सम्पदा संरक्षण पनि हाम्रो अभियानका सशक्त पक्ष हुनेछन्। सङ्कटका बेला मनमा बसेको देशभक्ति कर्ममा अभिव्यक्त भएन भने देशलाई सङ्कटबाट जोगाउन सकिँदैन। असल नागरिकको मौनता समाज र देशका लागि घातक हुन सक्छ। हामी एकीकृत नयाँ शक्तिलाई अझ बृहत बनाउँदै लिएर जान प्रतिबद्ध छौँ। हामी अस्तित्वमा मात्र रहन होइन, यो देशको नेतृत्वमा पुगेर राजनीतिले लिएको गलत बाटो सच्याउँदै यो राष्ट्रको रूपान्तरण गर्न चाहन्छौँ। तसर्थ हाम्रो यो बृहत शक्ति निर्माण अभियानमा हातेमालो गर्न, ऐक्यबद्धता जनाउन र संलग्न हुन हामी सबै नेपाली नागरिकलाई हार्दिक आह्वान गर्दछौँ। पार्टी एकीकरणको यो सुखक्षणमा पार्टीका सदस्य, शुभचिन्तक, मतदाता र आम नेपाली दिदीबहिनी तथा दाजुभाइप्रति आभार प्रकट गर्दै शुभकामना पनि व्यक्त गर्दछौँ।
अब म एकीकरणका प्रमुख बुदाहरू वाचन गर्छु। एकीकृत पार्टीको नाम 1 नम्बरमा एकीकृत पार्टीको नाम विवेकशील साझा पार्टी हुनेछ। पार्टीलाई बृहत्तर बनाउँदै लैजाने क्रममा पार्टीको नाम उपयुक्त समयमा परिवर्तन गर्न सकिनेछ। 2 एकीकृत पार्टीको लोगो र चुनाव चिन्ह तराजु हुनेछ। नम्बर 3 एकीकृत पार्टीका अध्यक्ष रविन्द्र मिश्र हुनेछन्। नम्बर 4 एकीकृत पार्टीको केन्द्रीय कार्यालय बखुन्डो ललितपुरमा हुनेछ। नम्बर 5 एकीकृत पार्टीको केन्द्रीय समितिमा अनुसूची 1 मा उल्लेख भएअनुसार सिटिजन्स डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीका कुल 45 जना नयाँ सदस्यहरू सामेल हुनुहुनेछ। त्यसैगरी एकीकृत पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा अनुसूची 2 मा उल्लेख भएअनुसार सिटिजन डिस्कसन फोरम र राष्ट्रिय जनता दरबार पार्टीका कुल 10 जना नयाँ सदस्यहरू सामेल हुनुहुनेछ। 6 एकीकृत पार्टीको प्रमुख कार्यभार देशव्यापी आन्दोलन, सङ्गठन निर्माण र महाधिवेशन हुनेछ। नम्बर 7 एकीकृत पार्टीको पहिलो महाधिवेशन अगाडि कुनै बाधा अडचन आएमा त्यसको निरूपण केन्द्रीय कार्य सम्पादन समितिले केन्द्रीय समितिप्रति उत्तरदायी हुने गरी गर्नेछ। धन्यवाद सहित रविन्द्र मिश्र अध्यक्ष विवेकशील साझा पार्टी, कर्णबहादुर शाही संयोजक सिटिजन्स डिस्कसन फोरम, एसपी शाह सारथी अध्यक्ष राष्ट्रिय जनता दरबार पार्टी। अनुसूची 1 केन्द्रीय समिति सदस्यहरूको नामावली सिटिजन्स डिस्कसन फोरमका तर्फबाट 1 कर्णबहादुर शाही, नारायण प्रसाद कोइराला, म नम्बर नभइकन वाचन गर्छु, जयप्रकाश गुरागाई, रमेश श्रेष्ठ, डाक्टर नन्द प्रसाद काप्री, विकास श्रेष्ठ मानव, राजु बस्याल, धर्मराज साक्य, राकेश कृष्ण अमात्य, सुरेश अर्याल, शान्ति ढुङ्गाना, विपना शर्मा, तारा सापकोटा, डाक्टर पूर्ण शाही, लक्ष्मी अधिकारी, मुना अधिकारी, दुर्गा कार्की, माधव भण्डारी, रमेश नेपाल, धर्ममानन्दर, सौरेन्द्र बहादुर शाह, लक्ष्मण सिटौला, उत्तम निरौला, रोशन शिवाकोटी, सुदर्शन शर्मा, शान्ता गिरी, बिन्दु हमाल, चन्द्रावती ढकाल, रविना अम्गाई, गोपाल प्रसाद भण्डारी, चन्द्रिका ढकाल। राष्ट्रिय जनता दरबार पार्टी एसपी शाह सारथी, नीरज थापा, श्रीराम पाण्डे कल्पित, डम्बर खत्री, सन्तोष चौहान, नरेश चौलागाई, सूरज भारदास बोहरा, टिकाराम बर्तौला, विनोद कुमार रायमाझी, रीता पाठक, बसन्ती गेवाली, रचना सापकोटा, प्रमोद उप्रेती, अमृता चौलागाई। अनुसूची 2 केन्द्रीय कार्य सम्पादन समिति सदस्यहरूको नामावली कर्णबहादुर शाही, नारायण प्रसाद कोइराला, जयप्रकाश गुरागाई, राकेश कृष्ण अमात्य, डाक्टर नन्द प्रकाश काप्री, विकास श्रेष्ठ मानव, एचपी शाह सारथी, नीरज थापा, श्रीराम पाण्डे कल्पित, विनोद कुमार रायमाझी। धन्यवाद। धेरै धेरै धन्यवाद शरद पाठकजी हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक अभिवादन व्यक्त गर्दछु। तपाईहरू यस्तो घाममा र घामतिरै फर्केर यहाँ यसरी उपस्थित हुनुभएको छ र आज शनिबारको दिन आफ्नो समय कटाएर हामीलाई सुन्न आइदिनु भएको छ। म र विवेकशील साझा पार्टी र नयाँ हामीसँगै जोडिनु भएका साथीहरू हामी सबै तपाईँहरूप्रति आभारी छौँ। म सबैभन्दा पहिला यो रातो मच्छिन्द्रनाथको भोटो देखाउने पवित्र स्थलमा बसेर यो शुभ कार्यको घोषणा गर्न पाउँदा आफूलाई असाध्यै हर्षित महसुस गरिराखेको छु। रातो मच्छिन्द्रनाथको भोटो देखाउने यहाँ वर्षौँ सयौँ वर्षदेखि चलिआएको परम्परा हो र त्यो परम्पराको विषयबाटै म आजको आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। त्यो के हो भने नेपालको परिप्रेक्ष्यमा जुन किसिमको धर्म, जुन किसिमको संस्कार, जुन किसिमको परम्परा, जुन किसिमको रीतिथिति थियो, ती सबैमा यो पछिल्ला दशकहरूमा जसरी चिराचिरा पर्दै गइराखेको छ, जसरी विभाजनका रेखाहरू कोरिँदै गइराखेको छ, ती विभाजनका रेखाहरूलाई हामीले नपुरेसम्म, ती विभाजनका रेखाहरूमा मलम नलाएसम्म मलाई लाग्छ हाम्रो विकास र समृद्धिको सपना पुरा हुन सक्दैन। सबैभन्दा पहिला
देश जोगाउनुपर्छ, सबैभन्दा पहिला समाज जोगाउनुपर्छ र यो ठाउँमा सदियौँदेखि यो देशका राष्ट्र प्रमुखहरूले आएर भोटो देखाउने गरेका छन् र यहाँहरूको साथ र सहयोग रह्यो भने, यो देशका जनताको साथ र सहयोग रह्यो भने, हाम्रा प्रतिबद्धताप्रति तपाईँहरूको आस्था देखियो भने र हामीले गरेका बाचाहरूमा तपाईँहरूको विश्वास देखियो भने सम्भवतः धेरै टाढा होइन निकट भविष्यमा विवेकशील साझा पार्टीका राष्ट्र प्रमुखले पनि यो ठाउँमा आएर भोटो देखाउनुहुनेछ। यो भन्दा अति संयुक्तिपूर्ण लाग्ला, तर सुरुमा सबै कुरा अति संयुक्तिपूर्ण नै लाग्छ। समय बित्दै जाँदा र आम जनसाधारणको मनोविज्ञान परिवर्तन हुँदै जाँदा त्यो वास्तविकतामा परिणत हुन्छ। कुनै बेला पञ्चायत ढल्ला भनेर कसैले सोचेको थिएन, कुनै बेला राज संस्था ढल्ला भनेर कसैले सोचेको थिएन, कुनै बेला यो देशमा सशस्त्र द्वन्द्व गरेका माओवादीहरू पनि सत्तामा आउलान् भनेर कसैले सोचेको थिएन र त्यति बेला कसैले मञ्चमा उभिएर भाषण गर्दाखेरि मानिसहरू हाँस्थे। र आज पनि मलाई के लाग्छ भने विवेकशील साझा पार्टीले जब आफ्ना विचारका कुरा गर्छ, जब आफ्ना मुद्दाका कुरा गर्छ, म देख्छु सामाजिक सञ्जालमा बारम्बार व्यङ्ग भएको हुन्छ। म देख्छु नेपालका अग्रणी लेखक तथा टिप्पणीकारहरूले त्यसलाई अवमूल्यन गरेर व्यङ्ग गर्नुभएको हुन्छ। गर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस्। यो देशमा अब कसैले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्रै हो। मान्नुहोस् या नमान्नुहोस्, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ र हामीलाई के थाहा थियो भने विवेकशील साझा पार्टी गत 4 वर्षमा जुन स्तरमा थियो, जुन साइजमा थियो, त्यो साइज मात्रै पर्याप्त थिएन। किनभने पुराना पार्टीहरूले यो देशलाई, यो समाजलाई जसरी जकडाएर राखेका छन्, जसरी गाउँको सामान्य उपभोक्ता समितिदेखि सर्वोच्च अदालतसम्म राजनीतिकरण गरेका छन्, त्यो ठाउँको त्यो सिक्री तोड्न सजिलो छैन। त्यो सिक्री तोड्ने प्रयासमा गत 4 वर्षमा हामीले धेरै उतार चढाव पार गऱ्यौँ। हामीले 3वटा चुनाव लड्यौँ। हाम्रो बागमती प्रदेशमा 3 जना सभासद हुनुहुन्छ। हामीले गएको चुनावमा 5औं ठुलो पार्टी बन्यौँ हामी, तर त्यो देश रूपान्तरण गर्न पर्याप्त छैन भन्ने हामीलाई बोध थियो। त्यसै कारणले हामीले यो पार्टीलाई ठुलो बनाउनुपर्छ। विभिन्न समान समूह सोच राख्ने, समान विचार राख्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र बृहत हस्तक्षेपकारी रूपान्तरणकारी शक्ति निर्माण गर्नुपर्छ भन्ने ध्येय राखेका थियौँ र त्यही ध्येय अनुरूप आज केही अघि हाम्रो रोशनीजीले, कार्यक्रम प्रस्तुताजीले भनिसक्नुभयो, गएको 1.5 वर्षदेखि राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम, त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी, यो 2वटासँग हामीले एकीकरण गर्ने र बृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गऱ्यौँ र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ। तर खुसीको कुरा के हो भने आजै हामी यसरी एकीकरण गर्दैछौँ भन्ने थाहा पाएपछि डेमोक्रेटिक नेपाल फोरम भन्ने एउटा समूहका साथीहरू पनि हामीसँगै जोडिनु भएको छ, जसको बारेमा अहिले रोशनीजीले प्रकाश पार्नुहुनेछ। र यो यसै गरी समान सोच भएका साथीहरू हामी अझ बढी जोडिँदै जानेछौँ र हामी साँच्चै यो देशको रूपान्तरण गर्ने ठाउँमा पुग्नेछौँ भन्ने मेरो विश्वास हो। अब म अरू भूमिका नबाँधिकन ठोस विषयवस्तुहरूभित्र प्रवेश गर्न चाहन्छु। त्यो ठोस विषयवस्तु भनेको के हो भने हामीले गएको 4 वर्षमा जे जति गऱ्यौँ, हामीलाई विश्वास गर्ने साथीहरू पनि हुनुहुन्छ, तर यहाँ विश्वास नगर्ने एउटा तबका छ। त्यो तबकाले हामीले जेसुकै गरे पनि विश्वास गर्दैन। त्यो तबकाले के गर्छ थाहा छ? 2052 सालमा नै सांसदहरूलाई पजेरो सुविधा दिएर व्यापारी र सांसदहरूको बीचमा साँठगाँठ जुटाइदिने शेरबहादुर देउवाको नेपाली कङ्ग्रेसलाई समर्थन गर्छ। 2052 सालमै पजेरो काण्ड गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ?
2053 सालमा संसदमा सांसद किनबेच गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ? त्यो समूहले यो देशमा लाउडा काण्ड, धमिजा काण्ड, यो देशमा यति काण्ड, यो देशमा बालुवाटार काण्ड, यो देशमा वाइट बडी काण्ड, यो देशमा शिविरका लडाकुहरूबाट लाई दिएको पैसा आफै राख्ने घुसखोरीहरूको घुसखोर काण्ड गर्नेहरूलाई समर्थन गर्छ। र त्यो समूहले जहिले पनि हामीलाई के प्रश्न गर्छ भने तिमीहरूसँग विचार छैन, तिमीहरूसँग एजेन्डा छैन। आज म विचार र एजेन्डाको बारेमा प्रश्न पार्न चाहन्छु र त्यो जसले टिप्पणी गर्नुहुन्छ विचार छैन, एजेन्डा छैन भनेर उहाँहरू कान खोलेर सुन्नु होला। हामीले कल्याणकारी लोकतन्त्र भन्यौँ हाम्रो विचारलाई, उहाँहरूले त्यो विचारै होइन भन्नुभयो। किनभने उहाँहरूले मार्क्स र माओले ओढाइदिनु भएको छाता ओढ्नु भएको छ। उहाँहरूले साम्यवाद र समाजवादलाई मात्रै विचार भन्टान्नुहुन्छ। उहाँहरूले कल्याणकारी लोकतन्त्र विचार होइन भन्नुहुन्छ। कल्याणकारी लोकतन्त्र भनेको के हो त्यो उहाँहरूले बुझ्नुहुन्न। समाजवादको नाममा उहाँहरूले दलीय एकदम दलाल पुँजीवाद बुझ्नुहुन्छ। समाजवादको नाममा मुगु र सप्तरीको गाउँमा खान नपाएर बसेका जनताहरू, पानी पिउन नपाएर बसेका जनताहरू, दाल र भात खाने पैसा नभएर दाल किन्न नसकेर पानी र भात मुछेर खाने जनताहरूको नाममा समाजवादको नारा दिएर त्यो समाजवाद सबै आफ्नो घरमा कोठामा आफ्नो परिवारका सदस्यमा सीमित राख्नुहुन्छ। र उहाँहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरूले केही बुझेकै छैन राजनीति। तपाईँहरूले राजनीति बुझेको हुनाले यो देश यसरी बिग्रियो। त्यसै हुनाले हामी जस्ता नबुझ्नेहरू राजनीतिमा आउनु पर्यो। तपाईँहरू राजनीति बुझेर इमान्दारीपूर्वक राजनीति गर्नुहोस्, हामी आउनु पर्दैन। तपाईँहरूले बुझेको, तपाईँहरूले गरेको राजनीतिले यो सुन्दर देशको हाल यस्तो भएको। हामीले भन्यौँ कल्याणकारी लोकतन्त्र अन्तर्गत हामी निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य जनताको, सम्पूर्ण जनताको आधारभूत मानवाधिकार हो भनेर भन्छौँ भने उहाँहरू भन्नुहुन्छ होइन, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर समाजवाद स्थापना गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरू बुझिदिनु होला, तपाईँहरू शिक्षा र स्वास्थ्यमा व्यापार गरेर उहाँहरूले गरेको जस्तो अनियमित ढङ्गबाट व्यापार गरेर समाजवाद स्थापना हुन सक्दैन। हामीले शिक्षा र स्वास्थ्यको तपाईँको निःशुल्क र गुणस्तरीय हुनुपर्छ भनेर भन्दा गुणस्तरीय हुनुपर्छ र त्यो हामी सुनिश्चित गर्छौँ भन्दा उहाँहरू कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले भन्यौँ डाँडा डाँडामा नेताले पैसा लगेर जसरी डाँडा काटिराख्नु भएको छ, जसरी संघीयताको नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ पुर्याइराख्नु भएको छ, जसरी सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा भ्रष्टाचार गर्नुभएको छ, कमिसन खोरको काम गर्नुभएको छ, यी सबैलाई हामी नियन्त्रित गर्छौँ र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौँ भन्दा उहाँहरू पत्याउनुहुन्न। यो गर्न सकिने काम हो। समाजवाद उन्मुख संविधान लेख्नेहरूले कि त तपाईँहरू गर्नुहोस्, होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ। 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठुलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणस्तर बढ्दैन। सार्वजनिक शिक्षाको गुणस्तर नबढेसम्म संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। त्यो हामीले बुझ्नुपर्छ। र नेपालका 80% जनताका छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् र त्यो 80% जनताका जो छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् उनीहरूमध्ये 70% उनीहरूले एकदमै न्यून गुणस्तर लिएर आएर उनीहरूले एसएलसी पुरा गरेका हुन्छन् अथवा उच्च शिक्षा पुरा गरेका हुन्छन्। र हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासन, हाम्रो राजनीति त्यही गुणस्तरहीन शिक्षा लिएको व्यक्तिहरूबाट सञ्चालित छ।
संसारमा त्यसै भएर मैले भन्ने गरेको छु, कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढेसम्म त्यो देशले प्रगति गर्न सक्दैन। त्यसै हुनाले हाम्रो निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा हाम्रो 1 नम्बर भने पनि हुन्छ अथवा प्रमुख एजेन्डा हो। हामीले भनेका छौँ स्वास्थ्य निःशुल्क र गुणस्तरीय हुनुपर्छ। निःशुल्क र गुणस्तरीय नभइकन मसँग पैसा छ काठमाडौँमा बसेर मैले उपचार पाउने अनि दार्चुला र धनुषाका गाउँमा बस्ने जनताले उपचार नपाउने, पैसा नभयो भने मर्नुपर्ने, ज्यान गुमाउनु पर्ने, डायलासिस फ्री छ भनेर भनिएको छ। फ्री कसरी हुन्छ? मुगुको एउटा गाउँमा बस्ने नागरिकलाई हप्ताको 2 चोटि डायलासिस गर्नु पर्यो भने ऊ सुर्खेत झर्नुपर्छ। सुर्खेत झरेर उसले त्यहाँ भाडा लिनुपर्छ, परिवारको एउटा सदस्य लिएर बस्नुपर्छ। उसले कि मर्नु पर्यो, होइन भने सुर्खेत बसाइ सराई गरेर बाँकी जीवनभरि डायलासिसको उपचार गर्नु पर्यो। के यही चाहनुहुन्छ तपाईँहरू? आज यहाँ पूर्वदेखि पश्चिमसम्मका कैयौँ नागरिकहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू एकचोटि आफ्नो गाउँ सम्झिनुहोस्। त्यसै हुनाले हामीले भन्यौँ सबैतिरबाट बजेट कटौती गरेर भए पनि निःशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा हरेक नागरिकको, त्यो काठमाडौँमा जन्मिएको होस्, त्यो धनुषाको गाउँमा जन्मिएको होस्, त्यो दार्चुलाको गाउँमा जन्मिएको होस्, त्यो आधारभूत मानव अधिकारको विषय हो भनेर हामीले भन्यौँ। र जब शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षालाई तपाईँले राज्यले सुनिश्चित गर्छ, त्यहाँ कल्याणकारी लोकतन्त्र स्थापना